नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई प्राइभेट कम्पनीहरुमा स्यालेरी सिट कसरी बनाइन्छ एक्सेलमा। एक्सेलमा हामीले स्यालेरी सिट बनाउनको लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ, कुन कुराहरु कसरी हामी क्याल्कुलेसन गर्ने भनेर भिडियोलाई हामी भिडियोमा समावेश गर्दै छौं। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुनेछ। यदि तपाई एकाउन्टिङ फिल्डमा नयाँ हुनुहुन्छ भनेदेखि पनि तपाईलाई म सबै कुराहरु क्लियर हुने तरिकाले सानसानो कुराहरु पनि तपाईलाई बताउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिलो सुरु तपाईले यहाँ देखिराख्नु भएको छ स्यालेरी सिट। स्यालेरी सिट भनेको चाहिँ कुनै पनि कम्पनी अथवा कुनै पनि फर्म अर्गनाइजेसनहरुमा काम गर्ने स्टाफहरुको चाहिँ स्यालेरी क्याल्कुलेसन गर्ने एउटा सिट हो। यसलाई चाहिँ स्यालेरी सिट भनिन्छ अथवा पेरोल पनि भनिन्छ। पेरोल अर्को भाषामा भन्दाखेरि एकाउन्टिङ भाषामा पेरोल पनि भनिन्छ। पेरोल भनेको र स्यालेरी सिट भनेको चाहिँ एउटै हो भनेर तपाईले बुझ्नु होला। अनि त्यसै गरिकन हाम्रो यहाँनेरि फर्मेट मैले बनाएर सुरुमै बनाएर राखेको छु। तपाईहरुलाई चाहिँ धेरै टाइम नलियोस् भिडियोले भनेर यहाँनेरि तपाई देख्न सक्नुहुन्छ सिरियल नम्बर, इम्प्लोइ नेम भयो, त्यसपछि डेजिग्नेसन भनेको चाहिँ कुन चाहिँ पदमा कर्मचारीहरु कार्यरत छन्, कुन चाहिँ पोस्टमा कार्यरत छन् त्यसलाई चाहिँ डेजिग्नेसन भन्ने हो एकाउन्टिङ भाषामा। अनि त्यसै गरिकन अर्को छ हाम्रो चाहिँ बेसिक स्यालेरी। बेसिक स्यालेरी चाहिँ कति छ त्यो। डियरनेस अलाउन्स भयो। डियरनेस अलाउन्स भनेको महँगी भत्ता भन्छ। डियरनेस अलाउन्स यदि तपाईको कम्पनीमा डियरनेस अलाउन्स पनि दिन्छ भनेदेखि तपाईले यहाँ राख्न सक्नुहुन्छ के अलाउन्स दिन्छ त्यसलाई हामीले यहाँनेरि नामले छोटा कोलम बनाएर राख्न सक्छौं। अनि बोनस भयो। अनि त्यसपछि बोनस दिन्छ भने बोनस पनि राख्ने, बोनस दिँदैन भनेदेखि बोनस राख्नु परेन। तपाईले के कुराहरु चाहिँ स्यालेरीमा दिइन्छ त्यो कुराहरु तपाईले हेरेर राख्न सक्नुहुन्छ। अनि त्यस अर्को छ हाम्रो ग्रस स्यालेरी। ग्रस स्यालेरी भनेको चाहिँ जति पनि हाम्रो चाहिँ यहाँनेरि जति पनि बेसिक स्यालेरी र अरु कुराहरु चाहिँ जोडेर आउने हाम्रो चाहिँ स्यालेरीलाई चाहिँ ग्रस स्यालेरी भन्यो। त्यस एनुअल स्यालेरी भयो। एनुअल भनेको एक वर्षभरिको एनुअल इन्कम ट्याक्स भयो। त्यसपछि एक वर्षभरिको इन्कम ट्याक्स। अनि अर्को चाहिँ इन्कम ट्याक्स टोटल अब यो हाम्रो चाहिँ कुन चाहिँ महिनाको क्याल्कुलेसन गर्दैछौं, यो हाम्रो श्रावण महिनाको चाहिँ स्यालेरी क्याल्कुलेसन गर्दैछौं। यो श्रावण महिनाको इन्कम ट्याक्स कति भयो यो कोलममा लेख्ने हो। त्यसपछि नेट स्यालेरी, एडभान्स र स्यालेरी पेएबल, स्टाफले तिर्नुपर्ने स्यालेरी। अनि अब यहाँनेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ सबभन्दा पहिलो सुरु सिरियल नम्बर छ। त्यसपछि हैन पोस्ट अनुसार बेसिक स्यालेरी छ। अब हामीलाई चाहिँ सपोज यो कम्पनीमा चाहिँ के गरिन्छ भन्दा डियरनेस अलाउन्स सबैलाई 1500 दिन्छ भनेदेखि यहाँ तपाईले डियरनेस अलाउन्स राख्नुस्। कम्पनीको रुल्स अनुसार फरक हुन सक्छ। तपाईले चाहिँ आफ्नो कम्पनीको रुल्स के छ त्यो अनुसार राख्न सक्नुहुन्छ। डियरनेस अलाउन्स दिन्छ यो कम्पनीमा, त्यही भएर डियरनेस अलाउन्स राखेको। अर्को तपाईको ट्राभलिङ अलाउन्सहरु भयो, हाउस रेन्ट अलाउन्स, यो विभिन्न किसिमको भत्ताहरु चाहिँ दिन्छ भनेदेखि चाहिँ तपाईले राख्न सक्नुहुन्छ। भत्ता भनेको चाहिँ अलाउन्स भनेको चाहिँ भत्ता भनेर भनिन्छ नेपालीबाट। त्यसै क्लिक गरेर यसरी ड्र्याग गर्नुस्। यसरी ड्र्याग गरिसकेपछि सबै ठाउँमा सबैलाई चाहिँ 1500 रुपैयाँ चाहिँ यहाँनेरि डियरनेस अलाउन्स दिइराखेको छ। अब यो महिनामा चाहिँ सपोज धेरै राम्रो इन्कम भएको कारणले गर्दा के अरे स्टाफहरुलाई स्यालेरी बाड्यो भनेदेखि चाहिँ स्यालेरी बाड्दाखेरि चाहिँ बोनस दियो। सपोज 5% बोनस दियो। उनीहरुको बेसिक स्यालेरीको 5% बोनस दियो सबैलाई भनेदेखि बोनसमा चाहिँ राख्ने। बोनस दिदैन कम्पनीमा भनेदेखि बोनस हेरेर राख्नु परेन। यदि दिन्छ भने त्यस्तो केसमा चाहिँ यहाँनेरि यसलाई क्लिक गर्नुस्। त्यसपछि यहाँनेरि चाहिँ मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि कति पर्सेन्ट दिन्छ 5%, त्यही भएर यसरी चाहिँ 5% राख्ने, इन्टर गर्ने। यसरी गरिसकेपछि उसको बोनस कति हुँदो रहेछ 2000 हुँदो रहेछ। त्यसरी क्लिक गरेर ड्र्याग गर्ने। ड्र्याग गरिसकेपछि सबैमा 5% भएको कारणले गर्दा सेम बोनस 5% भएको कारणले गर्दा यसरी चाहिँ 5% बोनस हेरेर राखेको। तपाईले चाहिँ छुट्टै छ भने छुट्टै पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईहरुले आफ्नो सिचुएसन अनुसार चाहिँ तपाईहरुले यहाँ हिसाब गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब चाहिँ ग्रस स्यालेरी आयो। ग्रस स्यालेरीमा चाहिँ तपाईले यहाँनेरि इक्वल टु थिच्ने
अनि त्यसपछि अब यो सबै बेसिक स्यालेरी, डिएनएस अलाउन्स, बोनस यो सबै जोडिन्छ ग्रस स्यालेरीमा। बेसिक स्यालेरीमा एड हुने जतिलाई तपाईँले एसयुएम सम लेख्ने, ब्र्याकेट ओपन गर्ने, त्यसपछि क्लिक गरेर ड्र्याग गरेर यसरी सेलेक्ट गर्नुहोस् अनि इन्टर प्रेस गर्नुहोस्। यसरी हाम्रो चाहिँ यो ग्रस स्यालेरी आयो। यो चाहिँ श्रावण महिनाको मन्थली स्यालेरी आयो। एकजनाको म्यानेजिङ डिरेक्टरको चाहिँ स्यालेरी यसरी निस्क्यो। अनि अब हामीले चाहिँ यसलाई यसरी प्लस साइन निस्किसकेपछि यसरी क्लिक गरेर ड्र्याग गरिदिनुहोस्। यसरी सबैको यसरी मन्थली यो चाहिँ ग्रस स्यालेरी निस्क्यो। यो भने चाहिँ 1 महिनाको स्यालेरी भयो। अब हामीले चाहिँ 1 महिनाको स्यालेरी यति छ भनेदेखि अब हामीलाई चाहिँ 1 वर्षको स्यालेरी कति छ त्यो निकाल्नु पर्ने हुन्छ। 1 वर्षको स्यालेरी तपाईँको छ भनेदेखि हेर्ने चाहिँ 1 वर्षको स्यालेरी निकाल्नलाई चाहिँ इक्वल टु थिच्नु पऱ्यो। त्यसपछि यसलाई सेलेक्ट गर्नु पऱ्यो। अनि त्यसपछि 12 ले मल्टिप्लाई गर्ने। यो 12 महिनाको स्यालेरी आयो। 12 महिनाको स्यालेरी किन निकालेको भन्दाखेरि हामीले चाहिँ इन्कम ट्याक्स क्यालकुलेसन गर्दाखेरि अब स्यालेरीको स्ल्याब अनुसार फरक फरक ट्याक्स रेट लाग्ने भएको कारणले गर्दा 12 महिनाको निकाल्नु परेको हो। यदि 12 महिनाको यसरी निकाल्नु पर्यो। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब यहाँनिर चाहिँ तपाईँले स्यालेरी वर्षभरिको स्यालेरी म्यानेजिङ डिरेक्टरको 5,22,000 छ। त्यसपछि हाम्रो एडमिनिस्ट्रेटिभ अफिसरको छ 4,59,000, 3,33,000 छ। यसरी फरक फरक छ। यहाँनिर चाहिँ स्यालेरीहरू चाहिँ तपाईँले यदि 4 लाख यो सिङ्गल हो भनेदेखि, सिङ्गल भनेको अनम्यारिडलाई ट्याक्स रेट फरक हुन्छ अनि म्यारिडलाई पनि ट्याक्स रेट फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको ट्याक्स क्यालकुलेसन गर्दाखेरि स्टाफ चाहिँ म्यारिड हो कि अनम्यारिड हो हामीले चाहिँ पहिले थाहा हुनुपर्छ। अनि त्यस अनुसार क्यालकुलेसन गर्ने हो। सपोज म्यानेजिङ डिरेक्टर चाहिँ म्यारिड हो भनेदेखि उसलाई चाहिँ यो 5,22,000 मा चाहिँ कति ट्याक्स लाग्छ त्यो निकाल्नको लागि चाहिँ यहाँनिर हामी चाहिँ स्यालेरी स्ल्याबमा हेरौँ। स्यालेरी स्ल्याबमा हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ स्यालेरी स्ल्याबमा चाहिँ इन्डिभिजुअलको लागि तपाईँको 4 लाखसम्म 1% लाग्छ। त्यसपछि माथि त्यसको एडिसनल भनेको थप 4 लाखसम्म 1% लाग्यो। त्यसको थप अझै बढी कमायो भनेदेखि उसको इन्कम बढी छ भने 4 लाखभन्दा माथि इन्कम छ भने 4 लाखसम्म 1% लाग्यो। त्यसको थपमा चाहिँ एडिसनलमा चाहिँ उसको 10% लाग्छ। त्यसको एडिसनल 2 लाखसम्म 20% लाग्छ। त्यसको एडिसनल 13 लाखसम्म 30% लाग्छ। अनि त्यसपछि त्योभन्दा माथिकोलाई चाहिँ 36% ट्याक्स लाग्छ। यो इन्डिभिजुअलको केसमा भयो। कपलको केसमा भनेको म्यारिडको केसमा चाहिँ म्यारिड यदि स्टाफ म्यारिड हो भने म्यारिडको केसमा 4,50,000 सम्म 1% लाग्छ। अनि त्यस पछाडि त्यसको थपमा चाहिँ 10% लाग्छ। त्यसको चाहिँ थप 2 लाखमा चाहिँ 20% लाग्छ भनेदेखि थप 12,50,000 मा चाहिँ 30% लाग्छ। अनि त्योभन्दा माथिकोमा चाहिँ 36% लाग्छ। त्योभन्दा माथिको चाहिँ 36% लाग्छ। अब हाम्रो चाहिँ म्यानेजिङ डिरेक्टर यहाँनिर म्यानेजिङ डिरेक्टरको चाहिँ पत्ता लगाउनु बेलामा म्यानेजिङ डिरेक्टर चाहिँ म्यारिड हो भनेदेखि म्यारिड भएको केसमा म्यारिड भयो भनेदेखि यहाँ चाहिँ 5,22,000 टोटल इन्कम छ। अब यसलाई चाहिँ टोटल स्यालेरी छ 5,22,000। अब हामीले यसलाई क्यालकुलेसन गर्दाखेरि 5,12,000 के अरे अब यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि 5,22,000 मा 5,22,000 मा चाहिँ यहाँनिर त्यसलाई कसरी पर्सेन्ट निकाल्ने भन्दाखेरि 5,22,000 मध्ये तपाईँले 5,22,000 लाई 4,50,000 एउटा टुक्रा बनाउनु। 5,22,000 बाट 4,50,000 एउटा टुक्रा निकाल्नु। यो यसमा चाहिँ हाम्रो 1% मात्र ट्याक्स लाग्छ। 5,22,000 मध्ये तपाईँले यसरी छुट्याउने। यसरी छुट्याइसके पछाडि फर्मेट पेन्टर गर्दै ल 5,22,000 मध्ये 4,50,000 मा उसलाई कति पर्सेन्ट लाग्यो 1% लाग्यो। 1% ट्याक्स लाग्यो भनेको मतलब अब हामीले चाहिँ हिसाब गर्दाखेरि
चाहिँ यसलाई चाहिँ 1% भनेर लेख्दिनु ल, बुझ्नको लागि यसरी लेख्यो 1%। 4,50,000 मा 1% ट्याक्स लाग्यो, उसको 5,22,000 मध्ये 4,50,000 मा 1% लाग्यो भनेको त्यो भनेको कति हो भन्दाखेरि सेलेक्ट गर्नुस्, इक्वल टु थिचेर सेलेक्ट गर्ने, त्यसपछि इन्टु 1%। जति यसको 1% कति ट्याक्स लाग्यो, उसको ट्याक्स लाग्यो 4500 ट्याक्स लाग्दो रहेछ। यो भने चाहिँ एसएसटी भन्छ, सोशल सर्भिस ट्याक्स भन्छ। अनि एसएसटी भने सोशल सेक्युरिटी ट्याक्स, सरी सोशल सेक्युरिटी ट्याक्स हो। अनि त्यसपछि अब अर्को चाहिँ छ हाम्रो यहाँनिर चाहिँ अर्को थप 1 लाखमा। अब तपाईँको यहाँनिर चाहिँ 5,22,000 मध्ये 5,22,000 मध्ये यो कुरालाई तपाईँले ध्यान दिएर हेर्नु होला, किनभने 5,22,000 मध्ये 4,50,000 चाहिँ यहाँनिर गइसक्यो। बाँकी रह्यो कति भन्दाखेरि यो माइनस यहाँनिर चाहिँ 5,450 5,22 मा 4,50 गऱ्यो। अब बाँकी रह्यो कति, बाँकी रह्यो 72,000। अब यो 72,000 मा चाहिँ यो 72,000 चाहिँ अब हेर्नुहोस्, यहाँनिर 72,000 चाहिँ 1 लाख भन्दा कम हो, त्यही भएर 1 लाखसम्म एडिसनल 1 लाखसम्म चाहिँ 10% लाग्छ भनेपछि यो एडिसनल 1 लाखसम्म भनेपछि यो 1 लाखभन्दा मुनि भयो। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ 10% टिडिएस लाग्छ। भनेपछि यो 72 मा चाहिँ यो 1 लाख कटेको छैन। 1 लाख नकट्ने बित्तिकै यहाँ जति डिफ्रेन्स आयो त्यसलाई यहाँनिर राखिदिने। त्यो भनेको बाँकी रह्यो 72,000। यो 72,000 मा चाहिँ तपाईँको कति लाग्छ ट्याक्स भन्दाखेरि यसमा चाहिँ तपाईँको 10% ट्याक्स लाग्छ। त्यो ट्याक्सलाई चाहिँ टिडिएस भनिन्छ, ट्याक्स डिडक्टेड एट सोर्स, टिडिएस भनेको चाहिँ। अनि अब हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि इक्वल टु सेलेक्ट गरौँ, त्यसपछि इन्टु गर्दाखेरि हाम्रो चाहिँ कति भयो 4,500 र 7,200 गर्दाखेरि हाम्रो चाहिँ यति। यो हाम्रो चाहिँ यहाँनिर म्यानेजिङ डिरेक्टरको एनुअल स्यालेरीमा कति ट्याक्स लाग्दो रहेछ भनेपछि यसको चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 5,22 मध्ये 4,50 मा चाहिँ 1% लाग्यो भने बाँकी रहेको 72 मा चाहिँ 10% लाग्यो भनेपछि टोटल चाहिँ कति लाग्दो रहेछ, टोटल चाहिँ दिस प्लस दिस गर्दाखेरि 11,700 चाहिँ ट्याक्स लाग्छ। यो एनुअल ट्याक्स हो 11,700 यहाँनिर चाहिँ ट्याक्स लाग्दो रहेछ। एनुअल इन्कम ट्याक्स कति लाग्दो रहेछ 11,700 11,700 एनुअल ट्याक्स लाग्दो रहेछ यहाँनिर। अब यो एनुअल भयो, तर यो चाहिँ हाम्रो चाहिँ श्रावण मन्थको भएको कारणले गर्दा इन्कम ट्याक्स यसलाई चाहिँ मन्थली गर्दै मन्थली इन्कम ट्याक्स कति लाग्दो रहेछ भन्दाखेरि यसलाई 12 ले भाग गर्ने हो, इक्वल टु एनुअल डिभाइड बाई 12 गर्दाखेरि 975 चाहिँ यो महिनामा इन्कम ट्याक्स लाग्दो रहेछ म्यानेजिङ डिरेक्टरको। भनेपछि अब उसको नेट स्यालेरी कति हुन आउँछ त भन्दाखेरि इक्वल टु थिच्ने, त्यसपछि यहाँनिर चाहिँ एनुअल स्यालेरी थियो। अब यो एनुअल स्यालेरीबाट यो एनुअल ट्याक्स निकालेर त्यसपछि मन्थली ट्याक्स निकाले। अब हामीले चाहिँ मन्थली स्यालेरीबाट ग्रस स्यालेरी चाहिँ सेलेक्ट गऱ्यो, त्यसपछि मन्थली ट्याक्स, मन्थली ग्रस स्यालेरीबाट मन्थली ट्याक्स घटाएपछि नेट स्यालेरी आयो। यसो नेट स्यालेरी हामीले यति स्यालेरी चाहिँ हामीले चाहिँ 42,525 रुपियाँ चाहिँ म्यानेजिङ डिरेक्टरको स्यालेरी हुँदो रहेछ। अनि त्यसपछि म्यानेजिङ डिरेक्टरले
सपोज एडभान्स लिनुभएको छ भनेदेखि यहाँनिर चाहिँ एडभान्स पनि हामीले घटाउन मिल्छ। यहाँनिर चाहिँ एडभान्स सपोज 5000 एडभान्स लिनुभएको छ भनेदेखि यहाँनिर चाहिँ 5000 राख्ने, 5000 एडभान्स हो। अब स्यालेरी पेएबल, अब दिनुपर्ने स्यालेरी चाहिँ नेट स्यालेरी माइनस एडभान्स घटाइदिने। एडभान्स घटाउँदाखेरि जति आउँछ अब यति चाहिँ हामीले चाहिँ म्यानेजिङ डिरेक्टरलाई यति स्यालेरी दिनु पर्यो। यसरी हामीले चाहिँ म्यानेजिङ डिरेक्टरको स्यालेरी यसरी निकाल्यौँ। अब यहाँनिर अर्को छ जस्तै एडमिनिस्ट्रेटिभ अफिसरको अब स्यालेरी क्यालकुलेसन गर्ने कसरी। यो 4 लाख भन्दा माथिको छ भने तपाईँले यहाँनिर स्ल्याब हेर्नुपर्ने हुन्छ भनेदेखि 4 लाख मन्थली स्यालेरी एनुअल स्यालेरी चाहिँ तपाईँको 4 लाख भन्दा कम छ भनेदेखि तपाईँले स्यालेरी स्ल्याब हेर्नु परेन। त्यसमा सिधै तपाईँको 1% राखिदिने हो। यसको सिधै 1% राखिदिने हो। यदि सिङ्गल हो भनेदेखि 4 लाखसम्म तपाईँको 1% लाग्छ। 4 लाख भन्दा कम आउने बित्तिकै त्यसलाई 1% राखिदिनु हो इन्कम ट्याक्स। यदि 4 लाख भन्दा माथि छ भने चाहिँ स्ल्याब हेर्नुपर्ने हुन्छ। कपालको केसमा चाहिँ 4,50,000 सम्म चाहिँ 1% लाग्छ भनेदेखि 4,50,000 भन्दा माथिमा चाहिँ तपाईँको स्ल्याब हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ इन्कम ट्याक्स निकाल्छौँ। अनि त्यसपछि अब हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ अफिसरको हेर्दैछौँ। एडमिनिस्ट्रेटिभ अफिसरको स्यालेरी क्यालकुलेसन गर्दै एडमिनिस्ट्रेटिभ अफिसर चाहिँ सिङ्गल हो भनेदेखि स्यालेरी स्ल्याबमा हेर्नु। सिङ्गललाई के छ, सिङ्गललाई 4 लाखसम्म 1% छ। अब हाम्रो चाहिँ हेर्नु चाहिँ कति छ स्यालेरी, 4,59,000 रहेछ एनुअल स्यालेरी। भनेपछि एनुअल स्यालेरी कति रहेछ भन्दाखेरि 4,59,000 एनुअल स्यालेरी रहेछ। एनुअल स्यालेरी रहेछ 4,59,000 भनेपछि अब सिङ्गल भएको कारणले गर्दाखेरि चाहिँ 4 लाखसम्म चाहिँ 1% लाग्यो। भनेपछि 4 लाखसम्म 1% लाग्यो। अब बाँकी रह्यो कति भन्दाखेरि बाँकी रह्यो 59,000। अब यो 59,000मा चाहिँ हाम्रो 10% लाग्छ। भनेपछि यसरी चाहिँ 4 लाखमा 1% लाग्यो, 59,000मा 10% लाग्यो। टोटल गर्दाखेरि 4,000 र 5,900 गर्दाखेरि 9,900 रुपियाँ चाहिँ एनुअल ट्याक्स हुँदो रहेछ। भनेपछि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ एनुअल ट्याक्स चाहिँ 9,900 भयो यसरी। अब यसलाई चाहिँ मन्थलीमा कन्भर्ट गर्दाखेरि यसलाई डिभाइड गर्ने 12ले, त्यसपछि इन्टर थिच्दिने, यसरी मन्थली आयो। अब यसै गरिकन यसलाई पनि तपाईँले यसलाई पनि यसरी ड्र्याग गर्न सक्नुहुन्छ। यसरी ड्र्याग गरिदिनु। अब अर्को के छ भन्दाखेरि यिनीहरूको चाहिँ 1% हुन्छ। 1% यो भनेको 4 लाख भन्दा कम छ। 4 लाख भन्दा कम छ भने सबै इन्डिभिजुअल भयो नि, कपल भए पनि 1% लाग्यो भनेदेखि 4 लाख भन्दा माथि 4,50,000 सम्म चाहिँ तपाईँको कपलको केसमा चाहिँ 4,50,000 सम्म चाहिँ तपाईँको 1% ट्याक्स लाग्छ। 4 लाख भन्दा मुनि छ भने आँखा चिम्लेर 1% मात्र राख्दै पनि भयो। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ यसको 1% भनेको इक्वल टु इन्टु 1% गरिदिने। यसरी 1% गरिदिने, 1% गर्ने बित्तिकै यति आयो। अब त्यसै गरिकन यिनीहरू सबैको सेम छ, 4 लाख भन्दा माथि कुनै पनि छैन। त्यही भएको कारणले गर्दा यसलाई ड्र्याग गरिदिनु पर्यो। यसरी 4 लाख भन्दा माथि छ भने जुन अब चाहिँ स्ल्याबमा तपाईँले 1% भन्दा माथिको छ भनेदेखि इन्डिभिजुअल भयो भने 4 लाख भन्दा माथि छ भनेदेखि स्ल्याब हेर्नु पर्यो। कपल हो भनेदेखि 4,50,000 भन्दा माथि छ भने चाहिँ तपाईँले चाहिँ स्ल्याब हेर्नु पर्यो। यसरी चाहिँ तपाईँले स्ल्याब हेर्नुपर्ने अवस्था
हेरेर तपाईले चाहिँ राख्न सक्नुहुन्छ। स्ल्याब हेरेर गर्ने यसरी माथिको जसरी तपाईले चाहिँ 4,50,000 कटेको र 4 लाख कटेको, कपालको केसमा 4,50,000 कटेको छ भने स्ल्याब हेर्नु पर्यो। त्यसपछि इन्डिभिजुअलको केसमा 4 लाख कटेको छ भने स्ल्याब हेर्नु पर्यो, नभए सिधै 1% राख्नु पर्यो। अब यहाँनिर सबैको 1% यसरी आयो। अब यो चाहिँ 12 को भयो भनेदेखि अब हामीले चाहिँ यसलाई पनि हामीले चाहिँ यसरी यसलाई पनि ड्र्याग गर्दियौँ। यसरी ड्र्याग गर्दाखेरि सबैको निस्क्यो। अब एडभान्स छ भनेदेखि राख्ने, एडभान्स छैन भनेदेखि राख्नु परेन। यसलाई पनि हामीले चाहिँ यसरी ड्र्याग गरिसकेपछि हामीले तिर्नुपर्ने स्यालेरी चाहिँ यसरी यहाँनिर देखाउँछ। यसरी चाहिँ हामीले स्यालेरी क्यालकुलेसन गर्न सक्छौँ। यो चाहिँ हामीले प्राइभेट कम्पनीहरूमा गर्ने स्यालेरी हो। अब यदि तपाईँको कम्पनीमा अब सञ्चय कोषहरू काट्छ भनेदेखि सोसल सेक्युरिटी फन्ड जस्तो अब सामाजिक सुरक्षा कोष काट्छ भनेदेखि, त्यसपछि नागरिक लगानी कोषहरूमा काट्छ भनेदेखि तिनीहरू त्यस्तो केसमा चाहिँ छुट्टै किसिमले हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जुन जति पनि ट्याक्सेबल इन्कमहरू निकाल्नु पर्ने हुन्छ त्यस्तो केसमा चाहिँ। त्यही भएको कारणले गर्दा त्यो टपिकमा पनि तपाईँलाई भिडियो चाहिन्छ भनेदेखि तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ।